बहिनीहरूको कडामा आऊ यो हान्नेमै जाए किनभने यहाँ डबल छ यहाँ सिङ्गल छ यो होइन के अरे त्यो माथि पार्दिनु मोटामोटो काट्नु भएको छ लिएर सबै काटेको छ यसको चाहिँ छैन क्यामेरामा हाम्रो मिस्टर पोपो भाइ भन्नुहुन्छ पोको भाइ मिस्टर पोको भाइ गाउँहरू मान्छे लाग्छ यसरी गाडेर यसरी काटेर यसरी वेस्टेजलाई टक्क फालिन्छ होइन त भाइ हजुर उता पनि देखाउँदै हजुर पाइप बनाउने पनि पाइप बनाउनु देखाउनु नि मिस्टर पाइप बनाउने हाम्रो कस्तो लागिरहेछ हजुरहरूलाई होइन भन्यो नि भाइ साथलाई बिचमा नकाटिकन आँगा मात्रै काट्दैन रमाइलो गरिदिनु भएको काट्ने चाहिँ यसरी नै हो जस्तो लाग्छ यो वेस्टेज आएको चिजलाई यसो राखेर र लाममै फ्यालिदिनु पऱ्यो होइन त यो पनि अनावश्यक किन राख्छ काट्दा काट्दै आवेशमा आएर झन्डै मैले यसरी धन्यवाद भाइ राख्दै